अब हामी तेस्रो श्लोकमा प्रवेश गर्दैछौं। न पृथ्वी न जलम न अग्निर्न वायुर्न द्योर्न वा भवान एषां साक्षिणमात्मानं चिद्रूपम विद्धि मुक्ते। यो अद्भुत श्लोक सुरु हुन्छ, हे राजन, अब पालो तिम्रो सत्यलाई जान्ने पालो। याद राख्नुस्, पालो तिम्रो सत्यलाई जान्ने पालो। सत्यको दुईवटा तहको बारेमा हामीले बुझ्नुपर्छ। एउटा बोक्रे सत्य र अर्को गुदी सत्य। अंग्रेजीमा यसलाई माइक्रो लेभल र मैक्रो लेभल भनेर हामीले बुझ्न सक्छौं। मैक्रो लेभल भनेको बोक्रे सत्य, जो सतहमा देखिन्छ, जो बाहिर देखिन्छ, त्यस्तो लाग्छ हामीलाई, त्यो बोक्रे सत्य हो। अनि गुदी सत्य, त्यो बोक्रा फालिसकेपछि, बोक्रा छिलेर फालिसकेपछि बल्ल गएर गुदी सत्य भेट्टाइन्छ र गुदी सत्य नै मूल सत्य हो। आँखा खोलेर हेर्नुस्, बिहान सूर्य पूर्वबाट उदय भएको देखिन्छ, अनि बेलुकातिर सूर्य पश्चिममा विलय भएको, अस्ताचलमा विलय भएको देख्छौं हामीहरू। यो सत्य त हो, तर बोक्रे सत्य हो। आँखाले देखिने बोक्रे सत्य, सूर्य पूर्वबाट उदय हुन्छ, मध्याह्नमा आकाशको बीचमा देख्छौं र बिस्तारै सूर्य ढल्दै ढल्दै पश्चिममा जान्छ। यो बोक्रे सत्य हो। व्यवहार त्यसैबाट चलाउँछौं हामी। व्यावहारिक जीवन यो बोक्रे सत्यको सेरोफेरमा चल्छ। सूर्य उदय भयो नै भन्छौं, सूर्य अस्तायो नै भन्छौं, काम चल्छ, यो काम चलाऊ सत्य हो। यो कुरालाई ध्यान दिनुस्, यो सत्य त हो, तर काम चलाऊ सत्य हो। यो वास्तविक मूल सत्य होइन। मूल सत्य त वैज्ञानिकहरूले पत्ता लगाउँछन् या ज्ञानीहरूले पत्ता लगाउँछन्। मूल सत्य के हो? सूर्य न उदय हुन्छ, न अस्ताचलमा गएर सूर्य विलय हुन्छ। न सूर्य अस्ताउँछ, न सूर्य उदाउँछ। यो सूर्य उदाएको जस्तो देखिनु, सूर्य अस्ताएको जस्तो देखिनु, यो पृथ्वी घुमेको नदेखिनुको कारणले भ्रम सिर्जना भएको। बोक्रे सत्यमा सूर्य उदाउँछ, सूर्य अस्ताउँछ। यसबाट मान्छेले काम चलाइरहेको हुन्छ, तर यसबाट विज्ञानको आविष्कार बन्दैन। याद राख्नुस्, यसबाट कुनै सृजनशीलता हुँदैन, यसबाट कुनै उन्नति र प्रगति हुँदैन, किनकि यो सत्य नै होइन, यो व्यावहारिकता मात्रै हो। बोक्रे सत्यले काम चल्छ, तर आविष्कार हुँदैन, सृजना हुँदैन। याद राख्नुस्, यो कुरा प्रगति हुँदैन, उन्नति हुँदैन। बोक्रे सत्य संस्कृति बन्न सक्छ, तर प्रगति बन्न सक्दैन। याद राख्नुस्, धेरैले मान्यो भने त्यसैलाई संस्कृति भनिदिन्छ, तर प्रगति रोकिन्छ। अतः जसरी सूर्यको उपमाबाट हामीले सिक्न सक्छौं, वास्तविक सत्य एउटा हुन्छ, व्यावहारिक रूपमा देखिने सत्य अर्को हुन्छ। र दुनियाँभरका मान्छेहरू सबै प्रगतिको, शिक्षाको, सत्ताको, सभ्यताको बावजुद पनि कन्फ्युजनमा बाँचिरहनुको कारण के हो? कन्फ्युजनमा, बाउ कन्फ्युजनमा, आमा कन्फ्युजनमा, दाइ कन्फ्युजनमा
नेता कन्फ्युजनमा, जनता कन्फ्युजनमा, राष्ट्र कन्फ्युजनमा, विश्व कन्फ्युजनमा किन बाँच्छन् त भन्नाले हामीले समाएका सत्य, हामीले स्कुल र कलेजमा पढाइदै आएको या पढ्दै आएका सत्य त हुन्, तर बोक्रे सत्य हुन्, व्यावहारिक सत्य हुन्। वास्तविक सत्यसँग यसको दूर दूरको पनि नाता छैन। र जबसम्म वास्तविक सत्य पत्ता लाग्दैन, व्यावहारिक सत्यमा अल्झिन्छौं, तबसम्म जिन्दगी कन्फ्युजन बाहेक अरू केही पनि हुँदैन। हामी किन कन्फ्युज्ड छौं, हामी किन दुखी छौं, हामी किन जहिले पनि जीवनबाट भागिरहेका हुन्छौं, किन जीवन हाम्रो उत्सव भइदिँदैनन्? यो प्रश्न त बार बार उठ्दो होला। यति कमाइयो, खोइ खुसी भएको, बिहे गरियो, खोइ खुसी भएको, सन्तान जन्माइयो, खोइ खुसी भएको, नाति पनाति देखिसक्यौं, खोइ खुसी भएको, न स्वास्थ्य न शान्ति। हो, खुसी भएको क्षणिक भ्रम हुन्छ, फेरि एकछिन त खुसी भए जस्तो हुन्छ, खुसी हुँदा हुँदै दुःख सुरु हुन्छ। त्यसको कारण के हो त भने हाम्रो सत्य, पारिवारिक सत्य, सामाजिक सत्य, राष्ट्रिय सत्य, वैश्विक सत्य, यो जम्मै बोक्रे सत्य हुन्। के रे सर, म्याम? बोक्रे सत्य यानी मैक्रो लेभलमा देखिएका सत्य, जो वास्तविक सत्य होइन। यही बोक्रामा फस्यौं सबै। यही बोक्रामा फस्नुको कारण जिन्दगी जुन चीजको लागि जन्मेको हो, त्यो चीज जिन्दगीले बुझ्न अगाडि नै मरिदिन्छ मान्छे। अतः यहाँ यो अष्टावक्रको सेरोफेरोमा, यो जनकको सेरोफेरोमा हामीले बोक्रे सत्यबाट गुदी सत्यतिर, मैक्रो लेभलबाट माइक्रो लेभलतिर यात्रा गरिरहेका छौं। र यही सन्दर्भमा राजा जनकलाई अष्टावक्र भन्छन्। बाबु या राजन, न पृथ्वी न जलम न अग्निर न वायुर न देउर न वा भवान। हामीले बाहिरबाट देख्दा, जसलाई हामीले बोक्रे सत्य भन्यौं, हामी के हौं त भन्नाले पञ्चतत्वबाट बनेको शरीर हौं। यो हाड, यो मासु, जसलाई हामी शरीर भन्छौं, हाड र मासुले बनेका शरीर। यो शरीर, यो हाड मासु भनेको यो माटो हो। मरिसकेपछि यसलाई यदि गाडी दियो भने या जलाइदियो भने खरानी बन्छ, गाडी दियो भने माटोै बन्छ सिधै। त्यसकारण हामीसँग जुन शरीर छ त्यो माटोको शरीर छ, सबैलाई थाहा छ। अनि हामीसँग झोल पदार्थ छ शरीरमा, पेशाबको रूपमा या कुनै अरू झोलको रूपमा, रगतै पनि त्यो जलको रूपमा। अनि हाम्रो तापक्रम छ त्यो अग्निको रूपमा। पञ्चतत्व जसलाई हामी भन्छौं, हामी श्वास लिइरहेका छौं त्यो वायुको रूपमा। अनि शरीरमा जहाँ जहाँ प्वाल छ, खाली ठाउँ छ, त्यो आकाशको रूपमा। यो पाँचवटा तत्व जसलाई हामी पञ्चतत्व भन्छौं, यो पञ्चतत्वबाट शरीर बनेको छ, यसमा त शंका छैन। तर महाराज, तपाई त्यो शरीर होइन। तपाई वायु पनि होइन, तपाई माटो पनि होइन, आकाश पनि होइन। यानी पञ्चतत्वबाट बनेका पाँचवटा कुराबाट बनेको शरीरलाई लिएर म भनेर तस्बिर खिचाएर बसेका हुन्छौं हामीहरू। अहिले नेटमा हामी कसलाई देखिरहेका छौं? आत्मालाई देख्छौं, देख्दैनौं। चेतनालाई देख्छौं, देख्दैनौं। मनलाई देख्छौं, देख्दैनौं। भावनालाई देख्छौं, देख्दैनौं। कसलाई देख्छौं त? हिक्का हाँसेको यही पञ्चतत्ववाला शरीरलाई। र हामी यही पञ्चतत्ववाला शरीरलाई म भनेर बुझिरहेका छौं। यो सूर्यलाई पूर्वबाट उदाएको पश्चिममा विलय भएको भने जस्तै म भनेर यो शरीरलाई देखाइरहेका छौं नि। यो शरीर भनेको म भन्ने चीजको व्यावहारिक सत्य मात्रै हो, बोक्रे सत्य मात्रै हो, वास्तविक सत्य होइन। जसले यो शरीरलाई नै म भनेर ठान्यो,
उनीहरू जिन्दगी भर व्यवहार त मजाले चलाउँछन्, तर न शान्ति, न आनन्द, न मुक्तिबोध, न ज्ञान, न वैराग्य, केही पनि हुँदैन उनीहरूसँग, किनकि यो सत्य नै होइन, यो खाली व्यावहारिक सत्य मात्रै हो। हे महाराज, तपाईले यो पाँचवटा पञ्चतत्त्वलाई म भनेर बुझ्नुभयो र यसरी म भनेर बुझ्दा काम त चल्छ। बाउलाई चिनाउँदा तेरो बाउ म, तेरो छोरा म, या तेरो दाइ म, तेरो भाइ म, तेरो लोग्ने म, तेरो स्वास्नी म भनेर चिनाउँदा त शरीर नै चिनाउने हो, काम त चल्छ नि यार। बिहे गर्दा पनि एउटा शरीर र अर्को शरीरको मिलन नै हुने हो, काम त चल्छ नि यार। काम मात्रै चल्छ, अरु केही पनि चल्दैन। काम त चलायौं, तर जिन्दगी काममा होइन, जिन्दगी आनन्दमा हुन्छ, शान्तिमा हुन्छ, अनकन्डिसनल लभमा हुन्छ, मुक्तिमा हुन्छ, भक्तिमा हुन्छ, शक्तिमा हुन्छ। त्यो त अन्तर जगतको कुरा। त्यहाँसम्म त हामी पुग्नै सकेनौं, न शान्तिमा, न आनन्दमा, न मुक्तिमा, न वैरागमा। त्यहाँ त कहिल्यै पनि पुग्दैन मान्छे, कहिल्यै पनि पुग्दैन मान्छे। त्यहाँ अनकन्डिसनल लभमा मान्छे कहिल्यै पुग्दैन, अनन्त शान्तिमा कहिल्यै पुग्दैन, अनन्त ज्ञानमा कहिल्यै पुग्दैन। किन पुग्दैन त भन्नाले ऊ शरीरमा अल्झिसकेको छ, ऊ शरीरमा ड्याङ्की ड्याङ ठोकिरहेको छ, म शरीर। त्यसैले महाराज, तपाई 70 वर्षको बुढो हुनुभयो, तर अहिले पनि ज्ञान पाउनु भएन। किन भन्नाले शरीरमा ठोकिएर बसेछ। शरीर त बिस्तार बिस्तारै बुढा हुँदै गइरहेको छ, एक दिन मरिन्छ शरीर। अतः सत्य के हो त? व्यावहारिक सत्य, यो शरीर म हुँ, व्यावहारिक सत्य। तर यो व्यावहारिक सत्य भनेको वास्तविक सत्य होइन, त्यसकारण यसले शान्तिसम्म पुर्याउँदैन। याद राख्नुहोस् यो कुरा, यसले शान्तिसम्म पुर्याउँदैन, आनन्द मुक्तिसम्म पुर्याउँदैन, वैराग्य भक्तिसम्म पुर्याउँदैन। किन पुर्याउँदैन भने यो वास्तविक सत्य होइन। अनि वास्तविक सत्य के हो त? वास्तविक सत्य के हो त भने महाराज, यो सबै शरीरको, यो सबै पञ्चतत्त्वको एसाम साक्षिणम् आत्मानं चिद्रूपम विद्धि मुक्तये। हे महाराज, तपाई, हजुर, यो सबै शरीरको, यो भौतिक उपस्थितिको साक्षी मात्रै हुनुहुन्छ। अनि त्यो साक्षीको त यो आत्मा हो। त्यसकारण महाराज, तपाईले आफूलाई म शरीर होइन, म शरीरको साक्षी हुँ, म शरीर होइन, शरीर बोक्रा मात्रै हो, तर वास्तवमा म बोक्रा होइन, म आत्मा हुँ, म गुदी। एकचोटि विचार गर्नुहोस् त, हरेक फलफुलमा बोक्रा हुन्छ। अधिकांश फलफुलमा हामीले बोक्रा देख्छौं, किन्दाखेरि बोक्रा समात्छौं, छाम्दाखेरि बोक्रालाई नै छाम्छौं, सुँघ्दाखेरि बोक्रालाई नै सुँघ्छौं, देख्दाखेरि बोक्रालाई नै देख्छौं यो पञ्चतत्त्वले, तर गुदी देख्दैनौं। गुदी भेट्नको लागि, गुदी खानको लागि बोक्रा फाल्नु पर्छ। जसले बोक्रा फाल्दैन उसले गुदीसम्म पुग्नै सक्दैन, जसले बोक्रा फाल्दैन ऊ गुदीसम्म पुग्दै सक्दैन। याद राख्नुहोस्, बोक्रा फाल्न अनिवार्य छ, अनि मात्रै हामी फलफुलको गुदी खान्छौं। त्यस्तै जिन्दगीको बोक्रा जो शरीर छ, पञ्चतत्त्वबाट बनेको शरीर छ, यो बोक्रा हो। यो बोक्रालाई मैले समातेर बसेँ, म यो हुँ, तेरो बाउ, तेरो आमा, तेरो छोरा, तेरो नाति, तेरो दाइ, तेरो भाइ आदि इत्यादि शब्दावलीहरू, पदावलीहरू प्रयोग गरेर बस्यौं भने यो काम त चलाइयो यसले, तर गुदीमा पुगेन, बोक्रैमा अल्झियो। चौटा खान गएकी बुढी झोलमै डुबेर मरी।
हामी झोलमै डुबेर मर्ने भएको कारणले गर्दा अचेल एउटा गाली गर्ने शब्द छ, झोले भन्दै पुग्छ। गाली गर्छन् नि, यो झोले साधु, यो झोले राजनेता, यो झोले व्यापारी। हामी सबै झोले नै हौं। एउटा झोलेले अर्को झोलेलाई झोले भन्नु ठूलो आश्चर्यको कुरा होइन। वी अल आर झोलेज। जे बोले बोले तर हौं झोले। हामीले जे बोले बोले, मान्छेले जे बोले बोले, तर मान्छे हुन् त झोले, किनकि ऊ गुदीसम्म पुगेन। र गुदीसम्म नपुगेसम्म यो फलफुलको उपमाबाट बुझ्नुस्, बोक्रा खाइँदैन। बोक्रा हेरिन्छ, सुँगिन्छ, चाटिन्छ, तर खाइँदैन क्या। जिन्दगी पनि त्यस्तै हो। यो शरीरलाई हेरिन्छ, सुँगिन्छ, चाटिन्छ, के गरिन्छ शरीरमाथि। चुम्बन भनेको त्यही होइन र, गरिन्छ। तर कहाँ पुग्छ र त्यो अनकन्डिसनल लभसम्म? त्यो बोक्रालाई चाट्दै, बोक्रालाई अंगालो हाल्दै, बोक्रालाई आई लभ यू भन्दै, बोक्रालाई सुँग्दै, मैं सांस लेता हूं तेरी खुशबू आती है भन्दै। हे बोक्रेहरू, अब धेरै बोक्रे भएकोले गाली गर्दा हामी अर्को शब्द प्रयोग गर्छौं, यो त मान्छे बोका छ। किनकि यो बोक्रामा जो बोक्रालाई हेलेर पछि पछि लाग्छ बोका हो। जो मान्छे बोक्रामा आनन्द खोज्छ, खुशी खोज्छ, आनन्दित खोज्छ, तिनीहरूलाई नै बोका बनेका हुन्। यो बोका हो यो। किनकि यसलाई गुदी थाहा नै छैन। Can you imagine it? अतः यहाँ सबै झोले हुन्, यहाँ सबै बोके हुन्। किनकि अल्झ्यौं कहाँ त भन्नाले बोक्रामा अल्झ्यौं। त्यसकारण गुदी सडेर जान्छ तर खाइ भ्याउँदैन, किनकि गुदी भित्र छ। गुदी मान्छेको जीवनको गुदी सडेर जान्छ, बिस्तार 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 बिर्सिएर जान्छ, सडेर जान्छ। तर पुग्दैनौँ हामी त्यहाँ, किनकि हामी बोक्रामै, बोक्रा सुन्दै, बोक्रा चाट्दै, बोक्राको तस्बिर खिच्दै, बोक्राको सेल्फी खिच्दै। के को सेल्फी खिचिन्छ? बोक्राको होइन र? यसको मतलब बोक्राको सेल्फी नखिच्नु भनेको चाहिँ होइन। फेरि गर्नु त सबै गर्नु, तर एउटा भ्रमबाट भने मुक्त हुनुपर्छ। म बोक्रा होइन, म गुदी हुँ। म बोक्रा होइन, म बोक्रा होइन, म गुदी हुँ। यो कुरा नबुझेसम्म यो काम चलाउ बोक्राले जिन्दगीलाई काम चलाउ त बनाउँछ, तर जिन्दगीलाई शान्ति, आनन्द, मुक्तिसम्म लाग्दैन महाराज। यो वैराग्यसम्म, यो इनलाइटनमेन्टसम्म, यो इमेन्सिपेसनसम्म, यो निर्वाणसम्म पुग्दैन मान्छे। अतः पहिलो काम, म बोक्रा होइन। यो पहिलो घोषणा हो, याद राख्नुहोस्। यो पहिलो उद्घोष के त? म बोक्रा होइन। म बोक्रा होइन, म जलबाट बनेको पनि होइन, वायुबाट बनेको पनि होइन। यी बनेको त शरीर हो। म अग्निबाट बनेको पनि होइन, म आकाशबाट बनेको पनि होइन। यो जीवबाट बनेको मेरो बोक्रा बनेको हो, त्यसमा शंका छैन। मेरो बोक्रा त्यसैबाट बनेको हो, तर म बोक्रा होइन। Can you say that? यो रियलाइज गर्नुस् त। यही बोक्रामा अल्झेर त झगडा हुने हो नि। एउटा बोक्रा अर्को बोक्रासँग जुझ्न जान्छ। दुईवटा केराको बोक्रालाई जोडाएर हेर्नुस् त, अनि थाहा हुन्छ। एउटा बोक्राले अर्को बोक्रालाई माया गरेर अंगालो हाल्न जान्छ। दुईवटा केराको बोक्रालाई अंगालोमा राखिदिनुस् त, अनि थाहा हुन्छ। भित्र त पुग्दैन। बाहिरै सबै खेल खत्तम। अतः हे राजन, 50 वर्ष साधनामा बितिसक्यो हजुरको, तर ज्ञान प्राप्त किन भएन त भन्नाले बोक्रामै गयो जिन्दगी। व्यावहारिक सत्यमै गयो, वास्तविक सत्यमा पुगेनौ। अतः वास्तविक सत्यमा पुग्नको लागि के गर्नु पर्यो? आजको भाषामा, राजनीतिक भाषामा विद्रोह गर्नु पर्यो। के को विद्रोह? म शरीर होइन, यो मेरो विद्रोह हो।
आजबाट मैले विद्रोह गरिदिएँ के म 5 तत्त्वबाट बनेको शरीर होइन, यो मेरो बोक्रा हो, म गुदी हुँ। यो हो विद्रोहको शङ्खघोष। विद्रोह गरेपछि त क्रान्ति हुन्छ। क्रान्ति भनेको परिवर्तन हुन्छ। विद्रोह बिना त क्रान्ति हुँदैन। याद राख्नुहोस्, कुनै पनि राजनीतिक क्रान्ति अगाडि के हुन्छ? क्रान्ति त पछि आउने कुरा हो। पहिला त विद्रोह, जुलुस, नारा। अब नारा लगाउनु पर्यो म शरीर होइन भनेर। अब नारा लगाउनु पर्यो म पञ्चतत्त्वबाट बनेको होइन, र यो पञ्चतत्त्वबाट बनेको शरीरको नाताहरू थुप्रै छन्, त्यो पनि म होइन। मेरो एट्याचमेन्ट छ उनीहरूसँग, मेरो एट्याचमेन्ट छ यो शरीरको नातासँग। शरीरले घर बनाउँछ, शरीरले जे खोज्छ, त्यो सबै कुरासँग पनि मेरो एट्याचमेन्ट छ। अत म त्यो होइन भनेपछि त्यो एट्याचमेन्ट चट। त्यसैले पहिलो कुरा त के बुझौँ कि म शरीर होइन। अनि शरीर होइन, म शरीर होइन, तर यो शरीर मेरो बोक्रा हो, बस त्यति। त्यसकारण त्यसलाई त्यति मात्रै ध्यान दिनु जति बोक्रालाई चाहिँ सफा गरिन्छ नि। किनकि बेच्ने चिज त बोक्रा हो, देखाउने चिज त बोक्रा हो, हेर्ने चिज त बोक्रा हो। त्यसकारण यसलाई चाहिँ सफाई त गर्नु पर्यो, यसलाई अस्वस्थ त राख्नु भएन। त्यसकारण त्यसलाई त्यति मात्रै ध्यान दिनु जति यो यसलाई काम लाग्छ, त्यति मात्रै। पुरा ध्यान यसमा होइन, पुरा ध्यान यसको बारी हो। यसको बारी कहाँ? तिमी साक्षी हौ महाराज। साक्षी के को? शरीरको साक्षी। साक्षी के को? मनको साक्षी। साक्षी के को? जीवनको साक्षी। किनकि तिमी आत्मा हो। येषां साक्षिणम् आत्मानं चिद्रूपम विद्धि। हे महाराज, अब आफूलाई, गुदीलाई, आफ्नो गुदीलाई बुझ। चेतना रूप छ यो गुदी, चैतन्य रूप, चिद्रूप, र यो आत्मस्वरूप छ। अतः यसलाई बुझ्न साथ नै, यसलाई बुझ्न साथ मुक्त हुनु, बुझ्न साथ मुक्त हुनु, बुझ्न साथ मुक्त हुन्छ। बन्धन त कहाँ छ त भन्नाले त्यो बाँदरको कथा छुस्स फेरि भन्न चाहन्छु। यो पुरानै कथा हो। एउटा टिनलाई कल्पना गर्नुहोस्, त्यहाँ एउटा सानो प्वाल छ। त्यो प्वालबाट बदाम भरि छिराइदिएको छ र जङ्गलमा लगेर फालिदिएको छ। अब बाँदर त्यो टिनको प्वालमा आफ्नो हात छिराउँछ, बाँदरले चाहिँ बदाम समाउँछ, अनि समाइसकेपछि मुट्ठी त ठुलो हुन्छ। त्यसपछि बाँदरले बदाम छिक्न खोज्छ, सक्दैन, किनकि प्वाल सानो छ। छिक्न खोज्छ सक्दैन। त्यतिकैमा शिकारी आउँछ, जसले चाहिँ टिन फालेको थियो त्यहाँ, त्यसलाई फसाउनको लागि। अनि शिकारी आउँछ, शिकारी आउँदाखेरि यसरी हेर्छ, शिकारी गरेर भाग्न खोज्छ, तर भाग्न सक्दैन। किन भन्नाले उसले बदाम छोड्न बिर्सन्छ। बदाम छोडिदिएको भए हात स्वाट्ट छिकेर भाग्न सक्थ्यो बाँदर। हात त छिरायो, बदाम पनि समाइयो। अब बदाम छोड्न उसले मानिरहेको छैन, ऊ लोभी। त्यसकारण उसले छोड्दैन। नछोडेपछि हात फस्छ, शिकारी आउँछ, समात्छ र त्यसको शिकार गर्दिन्छ। मान्छेको हालत पनि त्यही हो। हामी पनि शरीरभित्रको प्वालको बदाममा हात हालेर बसेका छौँ, मरि नै छोड्न सक्दैन। त्यसकारण हामी पनि शिकार भयौँ। के को शिकार भयौँ? समाजको, परिस्थितिको, परिवेशको, संसारको हामी मात्र शिकार बन्यौँ। किनकि हामी उन्मुक्त हुन सकेनौँ, स्वतन्त्र हुन सकेनौँ भित्रबाट। बाहिर जति स्वतन्त्रताको आन्दोलन भए पनि, बाहिर जतिसुकै चाहिँ स्वतन्त्रताको चिलाख उठाए पनि, भित्रबाट त हामी बन्दी छौँ। लोभको, कामको, क्रोधको, अज्ञानताको यो बन्धनमा फँसेको कारणले गर्दा परिणाम के आयो? रोगै रोग। परिणाम के आयो? अशान्ति नै अशान्ति। परिणाम के आयो? पीडै पीडा, दर्दै दर्द, कन्फ्युजनै कन्फ्युजन। सो यो बदामलाई नफालेसम्म हामी मुक्त हुँदैनौँ। अनि बदाम के त भन्नाले यही बोक्रालाई बदाम भनेको मैले। म शरीर, यो बोक्रा, यसलाई च्याप्प समातेर यसलाई नै मोहित भएर बस्यो भने, मुग्ध भएर बस्यौँ भने हामी बन्धनमा पर्छौँ। परेको त्यही हो। अतः
म शरीर होइन, शरीर मेरो हो। म शरीर होइन, शरीर मेरो हो। म त के हुँ? चेतना हुँ। कन्सियसनेस, प्योर कन्सियसनेस, जो साक्षी स्वरूप छ, जो आत्मा स्वरूप छ। यहाँनिर हामीले बुझ्नुपर्ने तीनवटा कुरा देख्छु म। जसरी पशुहरू देख्छौँ हामीहरू र मान्छे देख्छौँ हामीहरू र मुक्तात्माहरू, ज्ञानी पुरुषहरू देख्छौँ हामीहरू, तीन तहका प्राणीलाई देखौँ। इंग्लिशमा शब्दावली छ बडी, माइन्ड एन्ड स्पिरिट। तन, मन र आत्मा, तीनवटा कुरा। यो आत्मा नबुझ्ने मान्छेले यसलाई चेतना भनेर मात्रै बुझौँ, कन्सियसनेस भनेर मात्रै बुझौँ। हामीसँग शरीर छ, हामीसँग मन छ, हामीसँग आत्मा पनि छ या चेतना पनि छ। पशुलाई हेर्नुस्, यदि पशुलाई निहाल्ने हो भने पशु बाँच्ने स्तर कहाँ हुन्छ त भन्नाले शरीरको स्तरमा बाँचिरहेको हुन्छ, बडी ओरिएन्टेड हुन्छ। त्यसकारण उनीहरू भोक लागेपछि खाइहाल्छ, जसरी पनि खाइहाल्छ। भोक लागेपछि जसरी पनि खान्छ पशुले, निद्रा लागेपछि जसरी पनि सुत्छ पशु। उसलाई चाहिँ सेक्सुअल फिलिङ भयो भने जसरी पनि पार्टनर खोज्छ पशुले। किन? शरीरले जे अरायो त्यही मात्रै गर्छ, उस शरीरको आधारमा बाँचिरहेको हुन्छ। शरीरले जे अरायो त्यही मात्रै गर्छ पशुले। त्यसकारण पशु मान्छे भन्दा तल मानिन्छ। अनि मान्छेको लेभल के त? उस शरीरको लेभलमा टाँसिएर बाँचेको त छ, तर उसको शरीरलाई सञ्चालन गर्ने को त मन। त्यसकारण यो मन शब्द, मनुष्य शब्द, मनन शब्द एउटै रुटबाट आएको देखिन्छ। मान्छेलाई मनले सञ्चालित गर्छ, मान्छे मन प्रधान हुन्छ र मनमा भावना पनि छ, बुद्धि पनि छ। अतः हामी आजसम्म हामीलाई सञ्चालन केले गर्यो त भन्नाले हाम्रो विचारले सञ्चालन गर्यो, हाम्रो फिलिङ्सले सञ्चालन गर्यो। र यो फिलिङ्स, यो विचार यहाँभन्दा माथि हामी कहिल्यै देखेनौँ, किनकि विचार भनेको जहिले पनि पुरानो हुन्छ। याद राख्नुहोस्, हामी विचारबाट सञ्चालित छौँ र विचार भनेको हजारौँ वर्ष पुरानो विचार। हिन्दू धर्म बनेको हजारौँ वर्ष भइसक्यो, मानव सभ्यता बनेको हजारौँ वर्ष भइसक्यो, भाषा बनेको हजारौँ वर्ष भइसक्यो, संस्कृति संस्कार बनेको हजारौँ वर्ष भइसक्यो। र यो हजार वर्ष पुराना कुराहरूलाई हाम्रो विचारले बोकेर बाँचिरहेका छौँ हामी। किन इमेजिन? त्यसकारण विचार भनेकै बासी हो, विचार भनेकै बासी हो। र यो बासी कुराले खालि बासी कुरा मात्रै समात्छ, तर जिन्दगी बासी होइन, तर ताजा। एउटा उपमाबाट बुझ्नुस्, हाम्रो सबै दुःख जुन आउँछ नि हामीलाई, म कन्फ्युजनमा छु, म पीडामा छु, म दर्दमा छु भनेको वर्तमानमा छु। अहिले मलाई पीडा भइरहेको छ, अहिले मलाई गाह्रो भइरहेको छ, तर मेरो सल्युसन अहिले जुन गाह्रो भइरहेको छ, त्यो गाह्रोबाट आउने जुन मेरो सल्युसन जम्मै मैले कहाँबाट ल्याउन खोज्छु त भन्नाले पास्टबाट ल्याउन खोज्छु, पुरानो कुराबाट। म धर्ममा सल्युसन खोज्छु, म संस्कृतिमा सल्युसन खोज्छु, म पुरानो चिजमा सल्युसन खोज्छु, जबकि मेरो समस्या वर्तमानमा छ। अहिले मलाई गाह्रो भइरहेछ। अनि यो गाह्रो भनेको केबाट भइरहेको? यसरी विचार गर्नुहोस् त, जब तपाईलाई दुःख हुन्छ त्यो बेला मनभरि विचार हुन्छ कि मन खाली हुन्छ? यसलाई याद गर्नुहोस्, जब हामीलाई दुःख हुन्छ, कन्फ्युजनमा पर्छौँ, मेरो मनभरि विचार आएको हुन्छ कि मन खाली भएको हुन्छ? यो सबैलाई थाहा छ। जब मलाई दुःख हुन्छ, कन्फ्युजन हुन्छ, पीडा हुन्छ, समस्या हुन्छ, मनभरि विचार आउँछ, विचार जम्मै पुरानो मात्रै आउँछ। त्यसकारण विचारले सल्युसन दिँदैन। अनि सल्युसन के त भन्नाले यो विचारबाट बाहिर आउनु, सल्युसन के त भन्नाले विचार तर्क बुद्धिबाट बाहिर आउनु। विचार तर्क बुद्धिबाट बाहिर कसरी आउन सकिन्छ? त्यसैलाई साक्षी भनेको त्यही हो। जब म साक्षी हुन्छु, शरीरको साक्षी, मनको साक्षी हुन्छु, अनि मैले के बुझ्छु? विचार म होइन, शरीर पनि म होइन, मैले छुट्याइदिन्छु। विचार अलग भयो, शरीर अलग भयो र म अलग भएँ। यसरी मैले आफूलाई म शरीर पनि होइन, विचार पनि होइन भनेर छुट्याउन सक्यौं भने म त्यही क्षणमा मुक्त अवस्थामा पुग्छु। त्यसकारण यहाँ सूत्रलाई फेरि पनि बुझ्नुस्, बडो अनौठो सूत्र छ, गजबको सूत्र छ महाराज।
हे महाराज, तपाईँ साक्षी मात्र हुनुहुन्छ। के को साक्षी? शरीरको साक्षी, मनको साक्षी, संसारको साक्षी, र तपाईँ यो आत्मतत्त्व हुनुहुन्छ, जसलाई कहिल्यै दुःख हुँदैन, जसलाई कहिल्यै पीडा हुँदैन, जसलाई कहिल्यै दर्द हुँदैन। त्यो आत्मतत्त्व हो भनेर यदि तपाईँले आफूलाई बुझ्नुभयो भने महाराज, यहीँबाट मुक्ति यात्रा सुरु हुन्छ। एकचोटि गहिरो सास तानेर विचार गरौँ त मित्र। मैले आफूलाई अहिलेसम्म शरीर ठानेको छु र यस मन मस्तिष्कभित्र चल्ने विचारलाई मैले समातेर बसेको छु। म शरीर पनि होइन र यो मन मस्तिष्क भित्र बग्ने विचार पनि म होइन। यो विचारलाई हेर्ने, यो शरीरलाई हेर्ने जुन तत्त्व छ, जसलाई बोध भनिन्छ, जसलाई अवेरनेस भनिन्छ, मात्र त्यो म हुँ, मात्र त्यो म हुँ। त्यही साक्षी हो, त्यही आत्मा हो, त्यही चिद्रूप हो। फेरि पनि आजसम्म मैले यो शरीरलाई म ठाने, यो शरीरको नातालाई मेरो नाता ठाने, यो शरीरको घरलाई मेरो घर ठाने, यो शरीरको देशलाई मेरो देश ठाने, यो शरीरको संसारलाई मेरो संसार ठाने। त्यो शरीर मेरो बोक्रा हो, म होइन। आजसम्म मनभरि बग्ने विचार जो कलाले, संस्कृतिले, देशले, राष्ट्रले, जातिले, वर्गले, वर्णले दियो, त्यो पनि म होइन। त्यो बासी विचार हो। त्यसलाई मैले म ठाने, जसको परिणाम स्वरूप त्यो सबै विचारबाट आउने दुःख मेरो दुःख भइदियो। त्यसकारण यो पनि म होइन। अनि म को त भन्नाले चिद्रूप, चेतन स्वरूप, यो शरीरलाई हेर्ने र मनभित्र चलिरहेका विचार र भावलाई हेर्ने साक्षी हो। त्यो साक्षी मात्रै म हुँ। त्यसलाई आत्मा पनि भनिन्छ, त्यसलाई चेतना पनि भनिन्छ। त्यही मात्र म हुँ, किनभने त्यसको जन्म हुँदैन, त्यसको मृत्यु पनि हुँदैन। अब यो श्लोकको सारांश बताउनु पर्दा यसरी बुझ्नुहोस् मित्र। जसरी पृथ्वी छ, अनि बादल छ, अनि माथि आकाश छ। पृथ्वी भनेको शरीर भयो, बादल भनेको मन भयो, चित्त भयो, र त्यसको पारि आकाश छ, त्यो भनेको चेतना भयो। यो बादल पनि भौतिक हो, यो पृथ्वी पनि भौतिक हो। याद राख्नुहोस्, बादल पनि बदलिरहन्छ, पृथ्वी पनि बदलिरहन्छ, तर आकाश कहिल्यै बदलिँदैन। आकाश अनन्त हो, न त्यसको जन्म हुन्छ, न त्यसको मरण हुन्छ, न त्यो सुरु छ, न त्यसको अन्त्य छ। र यो सुरु नहुने, यो अन्त्य नहुने यो जुन आकाश छ, त्यही आकाशमा बादल जन्मिन्छ र एक दिन बादल बिस्तारै सकिन्छ। त्यही आकाशमा पृथ्वी जन्मिन्छ, ग्रह नक्षत्र जन्मिन्छ, एक दिन सकिन्छ। तर आकाश कहिल्यै सकिँदैन। हो, जसरी पृथ्वी, बादल, आकाश, त्यस्तै शरीर, मन र मेरो चेतना, मेरो आत्मा। आत्मा आकाश हो, अस्तित्वको आकाश हो आत्मा, अस्तित्वको आकाश हो आत्मा। त्यो अस्तित्वको आकाशमा यो शरीर, यो मन आउँछ जान्छ, आउँछ जान्छ, तर चेतना न आउँछ न जान्छ, आत्मा न आउँछ न जान्छ। बस म आकाश हुँ। मेरो जन्म हुँदैन, मेरो मृत्यु पनि हुँदैन, मेरो सुरु छैन, मेरो अन्त्य पनि छैन। हो, शरीर यसमा आउँछ, शरीर यसबाट जान्छ, मन यसमा आउँछ, मन यसबाट जान्छ। यो आउने जानेलाई हेरिरहन्छ यो आकाशले। बस बस यो आउ जाउ गर्ने शरीरलाई हेर्नु। शुक्रकीटबाट शरीर सुरु भयो, त्यो बेला पनि म थिएँ। अनि मासुको डल्लो भयो, म थिएँ। अहिले जवान भए म छु, बुढो भएको छु, म छु।
एक दिन मर्छ शरीर। कति परिवर्तन भयो, शुक्र कीटदेखि लिएर मृत्यु शय्यासम्म परिवर्तन भयो शरीर, तर त्यसलाई हेर्ने चेतना एक रस छ। त्यो जन्म अगाडि पनि थियो शरीरको, जन्म पछाडि पनि हुन्छ, त्यसकारण त्यो साक्षी हो। त्यस्तै विचार, हिजोको विचार, आजको विचार, भोलिको विचार बदलिरहन्छ, तर मेरो चेतना बदलिँदैन, म त्यसलाई हेरिरहन सक्छु। त्यसैले महाराज आफूलाई शरीर होइन, मन होइन, चेतना भनेर बुझ्नु, आत्मा भनेर बुझ्नु, साक्षी भनेर बुझ्नु। यार यो जगत जीवनको साक्षी हो, यो जगत जीवनको साक्षी हो, बाँकी सबै त मनको आची हो। थैंक यू। जय होस्।